शिक्षा सेवा तैयारी क्लास में तपाईहरुलाई स्वागत छ। हामीले यस युट्युब च्यानलबाट निरन्तर शिक्षा सेवा सम्बन्धी विभिन्न किसिमका एकै अनुसार विभिन्न वस्तुगत प्रश्न उत्तर र विभिन्न जानकारीमूलक भिडियोहरु तपाईहरुमा प्रस्तुत गरिरहेका छ। हामीले सम्पूर्ण शिक्षा सम्बन्धी एकै आठ सम्म तपाईहरुमा प्रस्तुत गरिसकेका छौँ। विभिन्न वस्तुगत र बहुवैकल्पिक प्रश्न उत्तर र विभिन्न मोडल सेटहरू पनि तपाईहरुमा प्रस्तुत गरिसकेका छौँ। र आज भने तपाईहरुमा शिक्षा ऐन सम्बन्धी शिक्षा ऐन 2028 तपाईँको माझ प्रस्तुत गर्नेछु। यस सम्बन्धी केही महत्त्वपूर्ण जानकारी सँगसँगै र कस्ता किसिमका प्रश्नहरू हामीलाई शिक्षा सेवा आयोगमा सोधिन सक्छन् भन्ने वस्तुगत प्रश्न उत्तरहरू तपाईँको माझ प्रस्तुत गर्नेछु। एकै दुईबाट शिक्षा ऐन 2028 रहेका छन्, 28 को बारेमा रहेको छ भने संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू खण्ड खबाट हामीलाई पाँचवटा प्रश्नहरू चाहिँ सोधिने गर्दछन्। पाँचवटा प्रश्न चाहिँ सोधिएको अन्तर त्यसको अन्तर्गत एकाइ दुईमा चाहिँ शिक्षा ऐन सम्बन्धी एउटा प्रश्न चाहिँ हामीलाई सोधिने गर्दछ। यसमा एकदमै महत्त्वपूर्ण प्रश्न उत्तरलाई समेटेको छु मैले र यसको जानकारी र हामीले पढ्नुपर्ने बुकमा चाहिँ धेरै कुराहरू छ र हामीलाई विशेष गरी शिक्षा सम्बन्धी र शिक्षा सेवाको लागि कस्ता किसिमका प्रश्न उत्तरहरू सोध्न सक्छ र कस्ता के हामीलाई आवश्यक बढी आवश्यक रहेको छ भन्ने विषयमा तपाईँलाई आजको यस भिडियोमा जानकारी गराउनेछु। मेरो नाम विष्णु सावन्त। तपाईँहरूले अहिलेसम्म हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, सँगसँगैको बेल आइकन पनि थिच्नुहोला, नोटिफिकेसन अल नोटिफिकेसनमा गर्नुहोला र हाम्रो यस भिडियोलाई लाइक गर्न नभुल्नुहोला र तपाईँको कमेन्ट तपाईँको सुझाव सल्लाह पनि लेख्न नभुल्नुहोला। कस्तो लाग्छ तपाईँको सही सुझाव सल्लाह चाहिँ दिनु दिँदै गर्नुहोला र यस्तै किसिमका विभिन्न भिडियोहरू हामी निरन्तर पनि प्रस्तुत गर्नेछौँ र तपाईँहरूको शिक्षा सेवा आयोगको तयारीको लागि हामीले पनि साथ दिनेछौँ। अब हामी लागौँ एकै दुईको शिक्षा ऐन 2028 अन्तर्गत शिक्षा ऐन संशोधन सहित 2028 विभिन्न किसिमका मुद्दाहरू समेटेका छौँ। विद्यालयको तहगत संरचना परिवर्तनको बारेमा सबैभन्दा पहिला हामी कुरा गरौँ। आधारभूत तह चाहिँ 2028 अहिलेको रहेको छ। प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 आधारभूत तह रहेको छ भने माध्यमिक तह कक्षा 9 12 रहेको छ। अब शिक्षा ऐन 2028 चाहिँ उच्च माध्यमिक शिक्षा परिषदको खारेजी पनि गरेको छ, राष्ट्रिय शिक्षा बोर्डको गठन गरेको छ, राष्ट्रिय र जिल्ला शिक्षा परिषदको व्यवस्था, अस्थायी शिक्षकहरूको प्रतिस्पर्धा र स्वैच्छिक अवकाश मध्ये एक रोज्न पाउने व्यवस्था पनि शिक्षा ऐन 2028 गरेको छ। हामीले के आउँछ भने तलका बुदाहरूमध्ये कुन चाहिँ शिक्षा ऐन संशोधन सहित 2028 गरेको होइन अथवा कुन कुन हो भनेर पनि आउन सक्छ यसो बुदाहरू दिएर, त्यसैले हामीले इम्पोर्टेन्ट बुदाहरू चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। र अर्को बुदामा चाहिँ तपाईँले देख्नु यहाँ देख्नुभएको होला प्रारम्भिक बाल शिक्षा विद्यालयको संरचनाभित्र ल्याएको छ। हेर्नुहोस् प्रारम्भिक बाल शिक्षालाई विद्यालय संरचनाभित्र ल्याउने शिक्षा ऐन भनेको 2028 हो। समावेशी शिक्षालाई विद्यालयको संरचनाभित्र ल्याएको, संरक्षकलाई पनि अभिभावकको रूपमा स्वीकार गरेको शिक्षा ऐन 2028 हो। थायी आवासीय अनुमति पत्र जुन DBPR अथवा ग्रिन कार्ड लिएका शिक्षकले शिक्षण पेसा त्याग गर्न वा थायी आवासीय अनुमति पत्र त्याग गर्न मध्ये एउटा विकल्प रोज्ने व्यवस्था पनि गरेको छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्र सम्बन्धी व्यवस्था थप गर्ने सम्बन्धी पनि व्यवस्था गरेको छ भने अर्को बुदामा रहेको छ सामुदायिक शिक्षा केन्द्र सञ्चालन सम्बन्धी व्यवस्था पनि शिक्षा ऐन 2028 गरेको छ। र अर्को बुदामा छ विज्ञान कम्प्युटर विज्ञान इन्जिनियरिङ गणित अङ्ग्रेजी कार्यालय सञ्चालन तथा लेखा कानुन कृषि तथा पशु विज्ञान विषयमा कम्तीमा स्नातक उपाधि हासिल गरेको व्यक्तिले त्यस्तो विषयका लागि अस्थायी अध्यापन अनुमति पत्रको लागि पनि लिइने परीक्षाको उम्मेद्वार हुन पाउने व्यवस्था पनि 2028 शिक्षा ऐन 2028 व्यवस्था गरेको छ। ऐनमा नै नेपाल शिक्षक सङ्घ सम्बन्धी व्यवस्था पनि गरेको छ र कुनै पनि बालबालिकालाई विद्यालयबाट निष्कासन गर्न नपाउने भनी शिक्षा ऐन 2028 व्यवस्था गरेको छ। यी सम्बन्धी विभिन्न किसिमका संशोधन सहितका विभिन्न मुद्दाहरू तपाईँहरूमा प्रस्तुत गरे। अब हामी लागौँ 9 संशोधन जुन 9 संशोधन भएको छ। संशोधन 2074/7/6 2074/7/6 थप शिक्षकलाई सिफारिस सम्बन्धमा गरिएका व्यवस्थाहरूको बारेमा तपाईँलाई जानकारी गराउन चाहन्छु किनभने हामीलाई शिक्षा सेवाका लागि नै चाहिने मेन पोइन्टहरू चाहिँ यहाँ नोटेट गरेको छु। पहिलो बुदामा हेरौँ विक्रम सम्बत 2061 साउन 22 पछिदेखि सम्बत विक्रम सम्बत 2072 असोज 2 2061 साउन 22 असोज 2072 असोज 2 रिक्त रहेको कुल दरबन्दीको 75% पदमा त्यस्तो दरबन्दी वा सो दरबन्दीको पदमा
अस्थायी वा सट्टा शिक्षकको रूपमा अविच्छिन्न रूपमा कार्यरत अस्थायी शिक्षक मात्र प्रतिस्पर्धी गर्ने पाउने व्यवस्था थप 8 औँ संशोधनले 49% पदमात्रामा यस्ता शिक्षकले आन्तरिक प्रतिस्पर्धी गर्न पाउने व्यवस्था पनि गरेको थियो। 8 औँ संशोधनमा चाहिँ 49% चाहिँ व्यवस्था गरेको थियो भने यहाँले चाहिँ 75% रहेको छ। अर्को मुद्दामा चाहिँ 8 औँ संशोधनले व्यवस्था गरे बमोजिम पदपूर्तिको लागि आयोगबाट भएको विज्ञापन बमोजिम परेको अस्थायी शिक्षकको दस्तखत कायम राखी 9 औँ संशोधन अनुसार उम्मेदवार हुन चाहनेहरूको लागि कम्तीमा 7 दिनको अवधि दिई पुनः दस्तखत आह्वान गर्ने भन्ने विषयमा रहेको छ। अर्को मुद्दा रहेको छ सम्बद्ध विग्रह सम्बद्ध 2073 साल अनुसार 15 असार 15 गतेसम्म अविच्छिन्न रूपमा कार्यरत रहेका अस्थायी शिक्षकले थायी पदको लागि भएको विज्ञापनमा दस्तखत नदिएमा वा दस्तखत दिए पनि थायी पदमा आयोगबाट नियुक्तिका लागि सिफारिस हुन नसकेमा त्यस्ता शिक्षकलाई के गर्ने शिक्षकलाई निम्न मौजिम सुविधा दिनेछ। अब यो एकदमै महत्त्वपूर्ण मुद्दाहरू छन् यसमा चाहिँ। जस्तै 5 वर्षदेखि 10 वर्षसम्म सेवाको गरेका शिक्षकलाई निजले काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी आधा महिनाको तलब बराबरको रकम दिनेछ। प्रत्येक वर्षको निमित्त आखिर जस्तै 5 वर्षदेखि 10 वर्षसम्म काम सेवा गरेका अब जस्तै थाईमा पनि नाम निकाल्न सकेन भने चाहिँ अब चाहिँ त्यो उहाँहरूलाई चाहिँ के गर्न सकिन्छ त भने प्रत्येक वर्षको निमित्तको आखिरी आधा महिनाको तलब बराबरको रकम दिएर चाहिँ दिने व्यवस्था गरेको छ है। यो क नम्बर बुझा रहेको छ है। क छुट्टिएको छ, म क लेख्छु। अर्को ख नम्बरमा छ, हेर्नुहोस्, ख नम्बरको बुदामा छ 10 वर्षदेखि 15 वर्षसम्मको सेवामा गरेका शिक्षकलाई निजले काम गरेको प्रत्येक वर्षको निमित्त आखिर एक महिनाको है एक महिना बराबरको रकम 5 देखि 10 मा आखिरी आधा महिनाको तलब बराबरको रकम दिन्छ भने 10 देखि 15 मा एक महिना बराबरको रकम चाहिँ दिइन्छ। र त्यसै गरी ग नम्बरमा रहेको छ 15 वर्षभन्दा बढी सेवा गरेको शिक्षकलाई निजले काम गरेको प्रत्येक वर्षको निमित्त आखिर 1.5 महिनाको तलब चाहिँ बराबरको रकम प्रदान गरिन्छ। यो एकदमै महत्त्वपूर्ण मुद्दाहरू हामीलाई यी मुद्दाहरू चाहिँ बढी जस्तो सोधिन्छ। कति तलब दिन्छ आधा महिना, जस्तै 5 वर्षदेखि 10 वर्षसम्म सेवा गरेका शिक्षकलाई निजको काम गरेको प्रत्येक वर्षको कतिको महिनाको तलब बराबर दिइन्छ भनेर सोध्न सक्छ। आधा महिना, एक महिना, 1.5 महिना, 2 महिना पनि भन्न सक्छ होइन। 5 देखि 10 आधा महिना, 10 देखि 15 एक महिना, 15 देखि माथि चाहिँ 1.5 महिनाको तलब बराबरी चाहिँ आखिरी महिनाको तल 1.5 महिनाको तलब चाहिँ बराबर दिइदिन्छ। शिक्षा ऐन 2028 का विभिन्न मुद्दाहरू रहेका छन्। यहाँ चाहिँ संशोधन गरेका मिति र संशोधन भएका विभिन्न चाहिँ पोइन्टहरू चाहिँ मैले तपाईँहरूलाई यहाँ प्रस्तुत गर्दैछु। लालमोहर र प्रकाशन मिति चाहिँ 2028 लालमोहर भएको चाहिँ 5 महिना 24 गते 2028 5 महिना 24 गते भदौ 24 गते चाहिँ लालमोहर चाहिँ लालमोहर र प्रकाशन मिति चाहिँ रहेको छ। हेर्नुहोस्, अनि त्यसै गरी संशोधन गर्ने यहाँ बुदाहरू रहेका छन् भने प्रमाणीकरण प्रकाशन मिति पनि रहेका छन्। जस्तै पहिलो शिक्षायन 2028 पहिलो संशोधन चाहिँ 2033 सालमा भएको 2033 साल 7 महिना 4 गते 7 महिना 4 गते है। यो बढी जस्तो सोध्ने भनेको पहिलो संशोधन कहिले भएको थियो, लालमोहर प्रकाशन मिति कहिले भएको थियो होइन, बढी जस्तो सोध्ने। अनि जस्तै अब यहाँ 7 महिना 24 गते छ भने 7/4/7/4 है 33/7/4 5 महिना 5 वर्षपछि 28 सालपछि 33 सालमा भएको थियो, जहाँ चाहिँ 7/4/7/4मा चाहिँ के भएको थियो पहिलो संशोधन भएको थियो। शिक्षाको दोस्रो संशोधन 36/8/2036/8/5 33/3/36/7/8/4/5 है दोस्रो संशोधन हामी याद गरौँ। त्यसपछि 3 वर्षको फरक थियो, 3 वर्ष 33/3/36 7 पछि आउने 8 4 पछि आउने 5 है यसरी याद गरौँ। शिक्षाको तेस्रो संशोधन चाहिँ 37 एक वर्षको फरक 8 पछि फेरि 5 आयो र 26 आयो है 24/5/5/24 आयो 5/26 कि नेपाल ऐन संशोधन ऐन भनेर 2041 पनि आएको रहेछ। 2041 7 महिना 27 गते न्याय प्रशासन सुधार भनेर 4 संशोधन ऐन 2043/43 चाहिँ 2043/7/24 गते पनि भएको थियो। माथि 5 महिना 24 गते 2007/24 गते चाहिँ यहाँ भएको छ है। जस्तै शिक्षा ऐन हामीलाई चाहिँ 4 संशोधन भन्दा पनि 5 संशोधन बढी सोध्छ।
किनभने पाँचौँ संशोधन संशोधनमा चाहिँ तालिमको व्यवस्थाहरू के गरेको थियो, शिक्षक तालिमको व्यवस्थाहरू गरेको थियो। सो शिक्षा 14 संशोधन चाहिँ ऐन 2045 7 महिना 10 गते, शिक्षा ऐन 5 संशोधन ऐन 2049 चाहिँ 2049 7 महिना 13 गते भएको थियो भने, शिक्षा ऐन 6 संशोधन ऐन 2055 2055 10 महिना 1 गते, र 7 संशोधन पनि बढी सोच छ। थाई शिक्षक हुनुको लागि अध्यापन अनुमति पत्रको अनिवार्य गरेको भनेको 7 संशोधनले हो, 2058 2058 2058 10 महिना 25 गते माघ 25 गते चाहिँ यसको प्रकाशन लालमोहर भएको थियो भने, शिक्षा तथा खेलकुद सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न भएको छ, यहाँ गर्न हुनुपर्ने गर्न भनेको ऐन 2063 चाहिँ 63 9 महिना 14 गते भएको थियो भने, गणतन्त्र सुदृढीकरण तथा केही नेपाल कानुनको संशोधन गर्ने ऐन भनेर रहेको छ, यो गर्ने ऐन चाहिँ 2066 साल 10 महिना 7 गते भएको थियो। र 12 नम्बरमा छ केही नेपालको ऐनलाई संशोधन गर्ने भनेको ऐन 2072 72 11 13 रहेछ है। अब यहाँनिर हामी एकदमै यहाँनिर पढ्ने चाहिँ बुझ्ने कोसिस गरौँ, हामीलाई सोध्ने भनेको अब चाहिँ 12 को 8 संशोधन 9 संशोधन यिनीहरू चाहिँ सोध्छ, 7 संशोधन चाहिँ कति भएको छ भने 58 10 25 है, 2058 10 25 यो सोध्न सक्छ, 6 5 सोध्न सक्छ, र पहिलो दोस्रो र लालमोहर प्राय सोध्छ है। अब यसमा हामी हेरौँ, शिक्षा ऐन या केही नेपालको ऐन संशोधन गर्ने भनेको 2072 है, 72 चाहिँ संशोधन गर्न भनेको ऐन रहेछ भने, 72 11 13 भएको थियो, 72 11 13, त्यसपछि सिधै 73 कुन भयो भने 2073 को शिक्षा ऐन 8 संशोधन भयो, 73 3 महिना 15 गते भयो है, 13 पछि 15 आयो, 11 में 3 आयो। त्यसपछि शिक्षा 9 संशोधन चाहिँ 73 पछि 74 7 6 7 6 7 6 74 7 6 चाहिँ तपाईँको के भयो त 9 संशोधन भयो। त्यसै गरी के त्यसपछि केही नेपाल ऐन र संशोधन गर्ने भने यसरी केही नेपालको कानुन संशोधन गर्ने एकीकरण र खारेज गर्ने सम्बन्धी ऐन 2074 चाहिँ 74 पछि 74 7 6 9 संशोधन भयो, 74 6 30 चाहिँ के भयो भने यो चाहिँ एकीकरण संशोधन पनि भएको थियो है, योभन्दा अगाडि चाहिँ भएको थियो। अब केही नेपाल ऐन संशोधन गर्ने ऐन 2075 चाहिँ 2075 11 महिना 19 गते भएको थियो, 73 72 73 74 74 75 भएको थियो। यी सम्पूर्ण संशोधन ऐनसहितका हुन्, अहिलेसम्म तपाईँको 9 संशोधन भएको छ। अब यस सम्बन्धी विशेष वस्तुगत प्रश्न उत्तरको सङ्घाले तपाईँकोमा प्रस्तुत गर्दैछु, लगभग 50-52 प्रश्नहरू रहेका छन्, एकदमै महत्त्वपूर्ण प्रश्नहरू यस शिक्षाबाट शिक्षा ऐन 2028 सोधिन सक्ने वस्तुगत भनौँ, बहुवैकल्पिक सोधिन्छन् हामीलाई भने, यहाँ चाहिँ वस्तुगतमा मैले सर्टकटमा राखेको छु, तपाईँहरूलाई वस्तु बहुवैकल्पिकमा प्रश्नहरू सोधिने गर्दछन्। सो यहाँ तपाईँको पहिलो प्रश्न रहेको छ, शिक्षा ऐन 2028 कहिलेदेखि लागू भएको हो त, शिक्षा ऐन 2028 कहिलेदेखि लागू भएको हो त, 2007 महिना चाहिँ 24 गते 15 गते रहेको छ, यसमा तपाईँको 2007 महिना 15 गते लागू भएको मिति रहेको छ है। त्यसै गरी अर्को रहेको छ दुई नम्बरको प्रश्नमा चाहिँ कहिले चाहिँ तपाईँको लालमोहर सदर गरेको थियो भने 7 2028 5 महिना 24 गते हामीले पढिसकेका छौँ, लागू चाहिँ 7 महिना 15 गते भएको थियो भने लालमोहर चाहिँ कहिले भएको थियो भने 2058 5 महिना 24 गते भएको थियो होइन। त्यसै गरी पहिलो संशोधन 2033 7 महिना 24 गते भने, 9 संशोधन 2074 7 6 2074 7 6 भएको थियो, 8 संशोधन कहिले भएको थियो भने 73 भएको थियो, 73 3 15, 7 संशोधन 2078 2078 यहाँनिर 7 संशोधन चाहिँ 2058 हुनुपर्ने, 2078 भए चाहिँ 2058 10 25 चाहिँ भएको थियो। त्यसै गरी अर्को रहेको छ, शिक्षा ऐन 2028 को सर्वप्रथम तलकामध्ये कुन जिल्लामा लागू भएको थियो भने, यो पनि एकदमै बढी सोधिने हो, शिक्षा ऐन 2028 चाहिँ सर्वप्रथम पहिला चितवन र कास्की जिल्ला दुई जिल्लामा लागू भएको थियो, 2013 16 20 24 गरेर आएको थियो, पहिला चाहिँ हाम्रो 2 चितवन र सकासीमा लागू भएको थियो। 8 संशोधन शिक्षा ऐन 2028 को दोस्रो चरणमा चाहिँ तपाईँको 13 जिल्लामा, तेस्रो चरणमा चाहिँ 16 जिल्लामा लागू भएको थियो भने, जिल्ला शिक्षा समितिको सदस्य सचिव को हुने व्यवस्था छ भने जिल्ला शिक्षाको अधिकारी रहने व्यवस्था छ है। त्यसै गरी तपाईँको 20 जिल्लामा चौथो चरणमा 20 जिल्लामा र 5 चरणमा 24 जिल्लामा चाहिँ लागू भएको थियो।
एघार नम्बर प्रश्न रहेको छ, विद्यालयको कसबाट स्वीकृति पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्न पर्छ भनेको छ, कसको स्वीकृति अनुसारको पाठ्यक्रम पाठ्यपुस्तक लागू गर्नुपर्छ भनेको छ, यसको एन्सर रहेको छ नेपाल सरकार। बाह्र नम्बरको प्रश्न, शिक्षा ऐन 2028 अनुसार जिल्ला शिक्षा समितिमा मनोनित सदस्य सङ्ख्या कति छ भनेको छ, पाँचजना हुन्छ है। शिक्षा ऐन 2028 अनुसार जिल्ला शिक्षा समितिमा पाँचजना रहने हुन्छ। अब शिक्षा ऐन 2028 अनुसार जिल्ला शिक्षा समितिमा कुन आधारमा विघटन गर्न सकिनेछ भनेको छ, विघटन गर्ने भनेको पाँचजना सदस्य हुन्छन्, हेर्नुहोस् है, पाँचजना सदस्य हुन्छ जिल्ला शिक्षा समिति समितिमा 2028 अनुसार, र विघटन गर्न कसरी सकिन्छ भने तोकेको बमोजिममा जिम्मेवारी पुरा गर्न सकेनमा नसकेमा के हुन्छ त, विघटन गर्न सकिनेछ। र शिक्षा ऐन 2028 अनुसार यदि कुनै जिल्ला शिक्षा समिति विघटन भएमा अर्को जिल्लाको समिति गठन नभएसम्म कस्तो व्यवस्था गर्ने व्यवस्था रहेको छ भनेको छ, त्यति बेला चाहिँ नेपाल सरकारद्वारा एक अस्थायी समिति गठन गर्न सकिनेछ। यदि चाहिँ थायी समितिको चाहिँ गठन भएको छैन भने अस्थायी समिति चाहिँ गठन गर्न सकिनेछ, नेपाल सरकारद्वारा गरिनेछ। पन्ध्र नम्बर प्रश्न छ, शिक्षा सेवा आयोगको सचिव भई कसले काम गर्दछ भनेको छ, आयोगको वरिष्ठ कर्मचारीले चाहिँ शिक्षा सेवा आयोगको सचिव भई काम गर्ने गर्दछ है। शिक्षा सेवा आयोगको अध्यक्ष हुन कति वर्ष पुरा भएको हुनुपर्छ, 40 वर्ष भएको हुनुपर्छ शिक्षा सेवा आयोगको अध्यक्ष हुन। अर्को 17 नम्बर प्रश्न रहेको छ, शिक्षक सेवा आयोगको गठन सम्बन्धी व्यवस्था शिक्षा ऐनको कुन दफा रहेको छ भनेको छ, कुन दफा रहेको छ, दफा 11 खमा चाहिँ शिक्षा सेवा आयोगको गठन सम्बन्धी व्यवस्था रहेको छ है, दफा एघारको खमा चाहिँ यसको व्यवस्था रहेको छ। 18 नम्बरको प्रश्न रहेको छ, शिक्षक सेवा आयोगको प्रत्येक आर्थिक वर्ष समाप्त भएको र कति समयभित्र सो वर्षभरमा आफूले गरेका काम कारबाहीको वार्षिक प्रतिवेदन कहाँ पेस गर्ने व्यवस्था शिक्षा ऐनमा रहेको छ भनेको छ, 3 महिनाभित्र नेपाल सरकार समक्ष चाहिँ पेस गरिसक्नुपर्ने हुन्छ भनेको छ। 19 नम्बर प्रश्न, शिक्षा ऐनमा नेपाल सरकारले कस्तो थायी घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने व्यवस्था रहेको छ त, हिमाली विकट क्षेत्रमा चाहिँ यस्तो किसिमको व्यवस्था रहेको छ। अर्को प्रश्न रहेको छ 20 नम्बरको प्रश्नमा चाहिँ तपाईँको ग्रामीण शिक्षा विकास कोषको अध्यक्ष को हुने व्यवस्था रहेको छ त, शिक्षा मन्त्रालयको सचिव हुने व्यवस्था रहेको छ, ग्रामीण शिक्षा विकास कोषको अध्यक्ष चाहिँ शिक्षा मन्त्रालयको सचिव हुनेछ है। 21 नम्बर प्रश्न रहेको छ, शिक्षा ऐन अनुसार बिना सूचना लगातार कति दिनभन्दा बढी समय विद्यालयमा अनुपस्थित रहेमा शिक्षकलाई पदबाट हटाउन सक्ने व्यवस्था छ त, 15 दिनमा है, शिक्षा ऐन 2028 अनुसार 15 दिनमा चाहिँ 15 दिनमा लगातार कुनै पनि जानकारी बिना अनुपस्थित भयो भने शिक्षकलाई स्वतः हटाउन सक्ने व्यवस्था रहेको छ। 22 नम्बरमा छ, शिक्षा ऐन 2028 अनुसार कहिलेदेखि शिक्षक सेवा आयोगलाई अध्यापन अनुमति पत्र नलिई कसैले पनि शिक्षक पदका लागि उम्मेदवार हुन नपाउने व्यवस्था भएको छ त, 2058 10 महिनापछि गएर जुन 7 संशोधन मैले तपाईँलाई जानकारी गराएको थिएँ, 7 संशोधन 2058 10 महिना 25 गते संशोधनबाट यो चाहिँ अनुमति नलिई थायी शिक्षक हुन नपाउने अथवा उम्मेदवार हुन नपाउने भन्ने व्यवस्था गरेको छ। त्यसै गरी 23 नम्बर छ, शिक्षा नियमावली शिक्षा ऐनको कुन दफाले नेपाल सरकारलाई नियम बनाउने अधिकार दिएको छ, दफा 19 शिक्षा ऐनको कुन दफाले नेपाल सरकारलाई नियम बनाउने अधिकार दिएको छ त, दफा 19 शिक्षा ऐन 2028 अनुसार सामुदायिक विद्यालय भन्नाले कस्तो विद्यालय बुझाउँछ, सामुदायिक विद्यालय भन्नाले कस्तो विद्यालय बुझाउँछ, नेपाल सरकारबाट निमित्त रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालयलाई चाहिँ बुझाउने गर्दछ। 25 नम्बर प्रश्न, नेपाल सरकार बाहेक कसले विद्यालय खोल्न चाहेमा कसले सिफारिस सहित नेपाल सरकार वा तोकेको अधिकारी संरक्ष अधिकारी सक्षम निवेदन दिनुपर्छ भनेको छ, जिल्ला शिक्षा समिति। 26 नम्बर प्रश्न, पूर्व प्राथमिक विद्यालय खोल्ने अनुमति वा स्वीकृति कसले दिने व्यवस्था शिक्षा ऐनमा गरेको छ त, गाविस अथवा नगरपालिकाले नै पूर्व प्राथमिक विद्यालय खोल्ने अनुमति दिन सकिनेछ। 27 नम्बरको प्रश्न, शिक्षा ऐन 2028 अनुसार विद्यालयमा तहमा शिक्षाको माध्यम कुन भाषा हुने व्यवस्था छ त, नेपाली भाषा अङ्ग्रेजी भाषा अथवा दुई भाषा पनि हुन सकिन्छ। 28 नम्बर प्रश्न, शिक्षा ऐन 2028 अनुसार विद्यालयले लागू गर्ने पाठ्य पुस्तक कोबाट स्वीकृति हुनुपर्दछ भनेको छ, विद्यालयमा लागू हुने पाठ्यक्रम पाठ्यपुस्तक सबै नेपाल सरकारबाट के हुनुपर्छ, स्वीकृति हुनुपर्दछ।
उन्तिस नम्बरको प्रश्न, जिल्ला शिक्षा समितिमा अध्यक्ष सहित कतिजना सदस्य हुन्छन् त? जिल्ला शिक्षा समितिमा अध्यक्ष सहित 9 जना हुन्छन्। जिल्ला शिक्षा समितिमा मनोनित सदस्य पदावधि कति वर्षको हुन्छ त? 2 वर्षको हुन्छ भने। 31 नम्बर प्रश्न, शिक्षा सेवा आयोगमा अध्यक्ष बाहेक कतिजना सदस्य हुन्छन्? शिक्षक सेवा आयोग है, अध्यक्ष बाहेक टोटल 3 जना हुन्छन् भने शिक्षा अध्यक्ष बाहेक त 2 जना नै हुने भयो। जिल्ला शिक्षा समितिको विघटन कसले गर्दछ त? नेपाल सरकारले गर्छ। शिक्षक सेवा आयोगका अध्यक्ष लगायत सदस्यहरूको नियुक्तिका लागि सिफारिस गर्न कसले अध्यक्षतामा एक समिति गठन हुने व्यवस्था रहेको छ त? लोकसेवा आयोगको अध्यक्षमा। 34 नम्बरको प्रश्न, शिक्षक सेवा आयोगको सदस्य हुन कति शैक्षिक योग्यता आवश्यक हुन्छ त? स्नातकोत्तर। 35 नम्बर प्रश्न, शिक्षक सेवा आयोगका सदस्यको अवकाश उमेर हद कति वर्ष हुन्छ? अवकाश हुने शिक्षकका सदस्यहरूको अवकाश उमेर हदको कति हुन्छ भने 65 वर्ष हुन्छ। यसै गरी शिक्षक सेवा शिक्षक छनौट गर्दा शिक्षक सेवालाई कस्तो प्रक्रिया अपनाउन सक्ने प्रावधान दिएको छ त? शिक्षा ऐनमा लिखित परीक्षा अथवा अन्तर्वार्ता गर्ने, परिगतम परीक्षा गर्ने भन्ने विषयको यो प्रावधान चाहिँ रहेको छ है छनौट गर्दाखेरि। अर्को रहेको छ 37 नम्बरमा, शिक्षक सेवा आयोगको सदस्यतामा सदस्यमा नियुक्त हुन कम्तीमा कति वर्ष अगाडिदेखि कुनै पनि राजनैतिक दलको सदस्य नरहेको हुनुपर्ने प्रावधान रहेको छ त? 2 वर्ष अगाडि चाहिँ रहनुपर्ने हुन्छ। त्यसै गरी 38 नम्बर प्रश्न, सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा कतिजना महिला सदस्य अनिवार्य रहने व्यवस्था रहेको छ त? 3 जना है। सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा चाहिँ 3 जना अनिवार्य के हुनुपर्छ त? महिला हुनुपर्ने व्यवस्था रहेको छ। त्यसै गरी 39 नम्बर प्रश्न, सामुदायिक विद्यालयको व्यवस्थापन समितिको अभिभावकहरूले आफूमध्येबाट छानी पठाउने सदस्यतामा कतिजना छान्ने व्यवस्था छ त? 4 जना। 4 जना, 3 जना महिला, 4 जना शिक्षक भनौँ न के अरे अभिभावकहरूबाट छानेर 4 जना पठाउनु पर्ने हुन्छ। त्यसै गरी चाहिँ अर्को प्रश्न रहेको छ 40 नम्बर प्रश्न, सामुदायिक विद्यालयको व्यवस्थापन समितिमा अध्यक्ष सहित कतिजना सदस्य हुन्छन् त? 9 जना हुन्छन्। 41 नम्बर प्रश्न, विद्यालय व्यवस्थापन समितिको बैठकमा विद्यालय निरीक्षण वा स्रोत व्यक्तिलाई कुन रूपमा भाग लिन सक्ने व्यवस्था रहेको छ त? पर्यवेक्षकको रूपमा चाहिँ लिने व्यवस्था रहेको छ। 42 नम्बर प्रश्न रहेको छ, शिक्षाको गुणस्तर कायम गर्न सम्बन्धमा शिक्षक अभिभावक सङ्घको गठन गर्ने काम कसले गर्दछ? शिक्षाको गुणस्तर कायम गर्न सम्बन्धमा शिक्षक अभिभावक सङ्घको गठन कसले गर्दछ त? विद्यालय व्यवस्थापन समितिले गर्दछ। 43 नम्बर प्रश्न, कुनै विद्यालयको विद्यालय व्यवस्थापन समितिले तोकिएको जिम्मेवारी पुरा गर्न नसकेमा सोको कारण खोली त्यस्तो व्यवस्थापन समिति कसले विघटन गर्न सक्ने प्रावधान रहेको छ त? जिल्ला शिक्षा समितिले। यदि कुनै विद्यालयको व्यवस्थापन समितिले चाहिँ काम गर्न सकेन भने त्यसको कारण खोलेर अनि त्यसलाई चाहिँ विघटन गर्ने प्रावधान चाहिँ जिल्ला शिक्षा समितिमा हुन्छ है। 44 नम्बर प्रश्न रहेको छ, जिल्ला शिक्षा समितिमा अनिवार्य रूपमा कतिजना महिला सदस्य रहने व्यवस्था छ त? 1 जना। जिल्ला शिक्षा समितिमा 1 जना अनिवार्य रहनुपर्ने व्यवस्था छ। 45 नम्बर प्रश्न, जिल्ला शिक्षा समितिमा अनिवार्य रूपमा दलित सदस्य कति रहने व्यवस्था छ त? 1 जना रहनेछ। र अर्को प्रश्न रहेको छ 46 नम्बर प्रश्न, विद्यालय व्यवस्थापन समितिका मनोनित सदस्यहरूको पदावधि कति वर्षको हुन्छ त? विद्यालय व्यवस्थापन समितिमा मनोनित भएका पदावधि कति हुन्छ? 3 वर्ष हुन्छ। शिक्षा ऐन 2028 लागू हुँदा चरणगत रूपमा क्रमशः कति कति जिल्लामा लागू भएको गरेको हो त? 2, 13, 16, 20, 24 जिल्लामा 5 वटा चरणमा लागू भएको थियो। त्यसै गरी 48 रहेको छ, शिक्षा ऐन अनुसार आवासीय विद्यालय भनेका कस्ता विद्यालय हुन् भनेको छ? नेपाल सरकारबाट आवासीय विद्यालयको रूपमा स्वीकृति प्रदान गरिएको विद्यालयलाई नै जनाउँछ। त्यसै गरी 49 नम्बरको प्रश्न रहेको छ, शिक्षा ऐन अनुसार संस्थागत विद्यालय भन्नाले कस्ता विद्यालय बुझाउँछ? संस्थागत। नेपाल सरकारबाट नियमित रकम अनुदान नपाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय सम्झनुपर्छ। अनुदान नपाउने चाहिँ अनुमति स्वीकृति प्राप्त भएको विद्यालयलाई संस्थागत भनिन्छ। शिक्षा सेवा आयोगका अध्यक्ष पदावधि कति वर्ष हुन्छ त? 5 वर्ष हुन्छ। शिक्षक सेवा आयोगको सचिवालय कहाँ रहने व्यवस्था छ त? काठमाडौँ उपत्यकाभित्र। आयोगले विज्ञापन खुलाउँदा रिक्त शिक्षक पदको संख्या कहाँबाट उपलब्ध गर्नेछ त? शिक्षा विभागबाट चाहिँ उपलब्ध
गर्ने छ। यदि आयोगले चाहिँ विज्ञापन खुलाउँदा रिक्त पदको शिक्षक पदको संख्याहरू चाहिँ शिक्षा विभागले गर्नुपर्छ। यी सम्पूर्ण प्रश्न उत्तरहरू विषयवस्तुगत प्रश्न उत्तरहरू तपाईँहरूकोमा प्रस्तुत गरेँ र यस सम्बन्धी केही महत्त्वपूर्ण जानकारीहरू पनि तपाईँहरूलाई प्रस्तुत गरेँ। सकेसम्म यसमा महत्त्वपूर्ण र एकदमै जानकारीमूलक भिडियोहरू तपाईँहरूलाई निरन्तर प्रस्तुत गर्नेछ। यो एकै दुईबाट शिक्षा ऐन रहनेछ भने अर्को हामी शिक्षा ऐन चाहिँ दोस्रो हामी 59 शिक्षा नियमावली 2059 बारेमा नेक्स्ट भिडियो तपाईँहरूकोमा प्रस्तुत गर्नेछु। आजको यस भिडियो यो जानकारी शैक्षिकमूलक भिडियो हाम्रो शिक्षा सेवाको लागि तयारी भिडियो तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो सुझाव सल्लाह लेख्न नभुल्नुहोला। सँगसँगैको बेल आइकन थिच्न नभुल्नुहोला र यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि अरू साथीहरूले पनि यस भिडियोबाट सिक्न सकुन् र तयारीको लागि बलियो आधार बनाउन सकुन्। यही हाम्रो शुभकामना तपाईँहरूलाई।